Otis.com. Learn anywhere, anytime. हेलो एभ्रिवान, आजको हाम्रो टपिक छ एटोमिक स्ट्रक्चर र यो एटोमिक स्ट्रक्चर भनेको केमिस्ट्रीको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो। अब हामीलाई सबैलाई थाहा छ यो एटम भनेको के हो भन्ने त थाहा छ। एटम भनेको स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट व्हिच क्यान टेक पार्ट इन केमिकल रिएक्सन, जस्तै हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम भनेर एटम भनेर हामीले पहिले पनि पढेको थियौँ। अब यसको स्ट्रक्चरको बारेमा स्टडी गर्ने भनेको चाहिँ एटोमिक स्ट्रक्चर। अब यो एटोमिक स्ट्रक्चर भनेको एटम के मिलेर बन्छ त सबभन्दा पहिला त्यो थाहा हुनु पर्यो। एटम भनेको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मिलेर बन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा सब एटोमिक पार्टिकल भन्छौँ। सब एटोमिक पार्टिकल। सब एटोमिक पार्टिकल भनेर केलाई भन्छ अरे? एउटा इलेक्ट्रोन, अर्को प्रोटोन, अर्को न्युट्रोन। अब यिनीहरू भनेको के त? अब इलेक्ट्रोन भनेको कस्तो, प्रोटोन भनेको कस्तो, न्युट्रोन भनेको कस्तो भन्ने कुरा पनि हामीले जान्नुपर्छ। जस्तै इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल भनेर भन्ने, इलेक्ट्रोन इज नेगेटिभली चार्ज पार्टिकल। अनि त्यसपछि प्रोटोन भनेको पोजिटिभली चार्ज पार्टिकल, प्रोटोन इज पोजिटिभली चार्ज पार्टिकल। र न्युट्रोन भनेको न्युट्रल पार्टिकल, यसमा कुनै चार्ज हुँदैन, प्लस चार्ज पनि हुँदैन, माइनस चार्ज पनि हुँदैन। अनि त्यसपछि यो इलेक्ट्रोन इज डिस्कभर्ड बाई जे थोम्सन। हामीलाई इन्ट्रान्समा एकदम सोध्ने क्वेसन भनेको इलेक्ट्रोन अथवा प्रोटोन, न्युट्रोन कसले डिस्कभर गर्यो भनेर पनि सोधिरहेको हुन्छ। यो भनेको इलेक्ट्रोन डिस्कभर्ड बाई जे थोम्सन। अनि प्रोटोन इज डिस्कभर्ड बाई गोल्डस्टेन, प्रोटोन इज डिस्कभर्ड बाई गोल्डस्टेन। एन्ड न्युट्रोन इज डिस्कभर्ड बाई च्याडविक, न्युट्रोन इज डिस्कभर्ड बाई च्याडविक। ल, यो हामीले फर्स्ट पोइन्ट भन्यौँ, यो सेकेन्ड पोइन्ट भन्यौँ। अब थर्डमा यिनीहरूको मास कति हुन्छ त? इलेक्ट्रोनको मास हुन्छ 9.1 × 10⁻³ kg हुन्छ। इलेक्ट्रोनको मास 9.1 × 10⁻³ kg हुन्छ। त्यस्तै प्रोटोनको मास हुन्छ 1.67 × 10⁻27 kg, 1.67 × 10⁻27 kg हुन्छ। अनि त्यस्तै न्युट्रोनको मास पनि सेम हुन्छ भनेको 1.67 × 10⁻27 kg हुन्छ। अनि अब इलेक्ट्रोनको पोजिसनको बारेमा कुरा गरौँ। इलेक्ट्रोन कहाँ हुन्छ भन्दा इलेक्ट्रोन भनेको बिचमा न्युक्लियस हुन्छ, यसलाई चाहिँ रिभल्भ गर्ने काम गर्छ भनेपछि रिभल्भ अराउन्ड द न्युक्लियस, रिभल्भ अराउन्ड द न्युक्लियस। त्यस्तै प्रोटोन र न्युट्रोन कहाँ हुन्छ भन्दा न्युक्लियसमा हुन्छ भनेपछि एट न्युक्लियस, भनेपछि कहाँ हुन्छ यो प्रोटोन? न्युक्लियसमा हुन्छ, यो पनि न्युक्लियसमै हुन्छ। अनि त्यसपछि अब चार्जको कुरा गरौँ। चार्ज, अब इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल भनेर भनिसकेको छ भनेपछि यसको चार्ज कति हुन्छ भन्दा माइनस हुनु पर्यो, 1.6 × 10⁻19 कुलम हुन्छ। माइनस 1.6 × 10⁻19 कुलम हुने भयो। प्रोटोन भनेको पोजिटिभली चार्ज भनेपछि पोजिटिभ साइन हुनु पर्यो, प्लस 1.6 × 10⁻19 कुलम हुन्छ। त्यस्तै न्युट्रोन भनेको न्युट्रल पार्टिकल भनेपछि यसको चार्ज 0 हुने भयो। अब हामीले यो कम्पेरिटिभली पढ्दाखेरि चाहिँ यसरी पढ्ने, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। अब यो भनेको कस्तो पार्टिकल हो, कसले डिस्कभर गरेको हो, अनि त्यस्तै मास कति छ, चार्ज कति छ र लोकेसन अथवा पोजिसन कहाँ हुन्छ भन्ने कुरा जान्ने हो भने यो कुरा पनि सकियो। सब एटोमिक पार्टिकल भनेर इक्जाममा व्हिच अफ द फलोइङ इज सब एटोमिक पार्टिकल भनेर सोध्न सक्छ। हामीले के जान्नु पर्यो भन्दा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई चाहिँ सब एटोमिक पार्टिकल भन्छ भनेर जान्नु पर्यो। अब यसपछि अब हामी केही टर्मको बारेमा डिस्कस गर्छौँ, जस्तै आइसोटप्स। यो आइसोटप्स भनेको चाहिँ यसको मिनिङ के हो भन्दा एलिमेन्ट्स ह्याभिङ सेम एटोमिक नम्बर, elements having same atomic number but different in
सेम एटमिक नम्बर बट डिफरेन्ट इन एटमिक मास। एटमिक मास त्यस्तो कम्पाउन्ड अथवा एलिमेन्ट जसको एटमिक नम्बर सेम छ तर एटमिक मास डिफरेन्ट छ भने त्यसलाई आइसोटप भन्छ। जस्तै इक्जाम्पल अब हाइड्रोजन लिन सकिन्छ। हाइड्रोजनको 3 वटा आइसोटप हुन्छ। जस्तै 1H1, 1H2, 1H3। यसलाई के भन्छ भन्दा प्रोटियम भन्छ, यसलाई ड्युटेरियम भन्छ र यसलाई ट्राइटियम भन्छ। हाइड्रोजनको 3 वटा आइसोटप हुन्छ। अब हामीले यहाँ यसरी लेख्दाखेरि यहाँ तलपट्टि लेखेको यो साइडमा लेखेको चाहिँ एटमिक नम्बर हो र माथिपट्टि यहाँ लेखेको चाहिँ एटमिक मास हो। जस्तै हामीलाई कहिलेकाहीँ के सोध्छ भन्दा एक्स छ, यहाँ ए छ, यहाँ बी छ। अब ए र बी ले के रिप्रेजेन्ट गर्छ भनेर क्वेसन सोध्न सक्छ। यो ए भनेको एटमिक नम्बर हो र यो माथिपट्टिको चाहिँ के हो भन्दा एटमिक मास हो। भनेपछि हाइड्रोजनको 3 वटा आइसोटप हुन्छ, प्रोटियम, ड्युटेरियम र ट्राइटियम हुन्छ। त्यही भएर यो सबैको हामीले मासलाई कम्बाइन गर्दाखेरि हाइड्रोजनको टोटल मास कति हुन्छ भनेको थियो भन्दा 1.008 AMU हुन्छ भनेको थियो। त्यस्तै क्लोरिनको 35.5 हुन्छ एटमिक वेट भनेर भनेको थियो। किन भन्दा क्लोरिनको पनि 2 वटा आइसोटप हुन्छ जसलाई चाहिँ हामीले एभरेज निकाल्दाखेरि त्यो फ्र्याक्सनमा आउँछ। अब तिमीहरूले एउटा इम्पोर्टेन्ट क्वेसन भनेको जस्तै यस्तो किन हुन्छ त, एटमिक मास भनेको फ्र्याक्सनमा किन आउँछ भनेर क्वेसन सोध्न सक्छ। अब त्यसको एन्सर भनेको जस्तै फ्र्याक्सनल एटमिक वेट इज ड्यू टु, फ्र्याक्सनल एटमिक वेट इज ड्यू टु के को कारणले गर्दा रे, आइसोटपको कारणले गर्दा। आइसोटप्सको कारणले गर्दाखेरि यो फ्र्याक्सनल एटमिक वेट हुन्छ। त्यस्तै अब यो आइसोटप चाहिँ के को कारणले गर्दा हुन्छ भन्दा आइसोटप इज ड्यू टु, आइसोटप इज ड्यू टु के को कारणले हुन्छ, ड्यू टु डिफरेन्स इन नम्बर अफ न्युट्रोन, डिफरेन्स इन नम्बर अफ न्युट्रोन यसको कारणले गर्दा हुन्छ। यो दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ इन्ट्रान्समा क्वेसनहरुमा सोध्दाखेरि। किन यस्तो हुन्छ भनेर सोध्यो भने यो एउटा आइसोटपको कारणले गर्दा हुन्छ, आइसोटप चाहिँ न्युट्रोनको कारणले गर्दा हुन्छ भनेर जान्नु पर्यो। अब यस्तै अर्को टर्म छ आइसोबार। आइसोबार भन्ने टर्म छ। यो आइसोबार भनेको के हो भन्दा यो माथि जस्तै। अब माथि के थियो भन्दा सेम एटमिक नम्बर थियो, हामीले यहाँ चाहिँ के गर्ने भन्दा रिभर्स गरिदिने, सेम एटमिक मास भन्ने, सेम एटमिक मास बट डिफरेन्ट इन एटमिक नम्बर। एटमिक मास सेम भएको तर एटमिक नम्बर चाहिँ डिफरेन्ट भएको एलिमेन्टहरूलाई के भन्छ भन्दा आइसोबार भन्छ। जस्तै यसको इक्जाम्पल इम्पोर्टेन्ट छ। इक्जाम्पलमा के भन्न सकिन्छ भन्दा जस्तै 18 मा के पर्छ, आर्गन पर्छ। आर्गन यसको वेट भनेको 40 हुन्छ। 19 मा के पर्छ, पोटासियम। पोटासियमको पनि यो आइसोटपको 40 हुन्छ। त्यस्तै 20 मा के पर्छ, क्याल्सियम पर्छ, यसको पनि 40 हुन्छ। अब हामीले यो इक्जाम्पलबाट के थाहा पाउन सक्यौं, के बुझ्न सकिन्छ भन्दा यहाँ सबैमा यो भनेको तलपट्टिको के रे एटमिक नम्बर कि एटमिक मास रे, एटमिक नम्बर भनेपछि 18, 19, 20 छ। एटमिक नम्बर के भयो, डिफरेन्ट भयो। तर माथिपट्टि 40 छ, एटमिक मास के भयो, सेम भयो। भने यस्तो टर्मलाई के भन्छ भन्दा आइसोबार भन्छ। अब आइसोटप र आइसोबार सम्झिन चाहिँ सजिलो छ। आइसोटप भनेको सेम एटमिक नम्बर अनि त्यसपछि आइसोबार भनेको सेम एटमिक मास, त्यति सम्झियो भने भइहाल्यो। त्यस्तै अर्को टर्म छ आइसोटोन, आइसोटोन्स। अब यो आइसोटोन्स भनेको के त भन्दा आइसोटोन भनेको एलिमेन्ट जसको चाहिँ एटमिक नम्बर पनि डिफरेन्ट छ अनि एटमिक मास पनि डिफरेन्ट छ। एटमिक नम्बर पनि डिफरेन्ट छ, एटमिक मास पनि डिफरेन्ट छ, तर नम्बर अफ न्युट्रोन चाहिँ सेम छ भने, नम्बर अफ न्युट्रोन सेम छ भने त्यसलाई आइसोटोन भन्छ। एलिमेन्ट ह्याभिङ डिफरेन्ट एटमिक नम्बर एन्ड एटमिक मास बट सेम नम्बर अफ न्युट्रोन इज कल्ड आइसोटोन। ल जस्तै इक्जाम्पल 14 भनौँ। 14 मा के पर्छ, सिलिकन पर्छ।
सिलिकन यो 30 भयो एन्ड 15 मा के पर्छ फस्फोरस पर्छ 31। अब हामीले यहाँ डिफरेन्ट के भन्यो भन्दा नम्बर अफ न्युट्रोन सेम हुनुपर्छ भनेपछि यसको डिफरेन्स निकाल त 30 - 14 र 31 - 15 भनेको त सेम भयो भनेपछि यो भनेको यो टर्मलाई चाहिँ आइसोटोन भन्छ। यति कुरा चाहिँ हामीले जान्नु पर्यो। अब यसपछि एटोमिक मोडलको बारेमा हामीले डिस्कस गर्छौं। एटोमिक मोडलमा हामीले सुरुमा यसको हिस्ट्रीमा के छ भन्दा सुरुमा धेरै मोडलहरू प्रपोज भए तिनीहरू चाहिँ खासै इफेक्टिभ भएन। त्यसपछि यहाँ हामीले पढ्नु पर्ने भनेको चाहिँ रुथरफोर्ड अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट। ल रुथरफोर्डले अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट दियो। अब यसको बारेमा पढ्छौं। यो रुथरफोर्डले चाहिँ के गर्यो भन्दाखेरि एउटा एक्सपेरिमेन्ट गर्यो अल्फा रे सम्बन्धी। उसले चाहिँ के गर्यो भन्दा फर्स्टमा एउटा लिडको यस्तो बनायो अनि त्यसपछि यहाँ एउटा केभिटी बनायो, एकदम सानो केभिटी बनायो अनि यहाँ चाहिँ के राख्यो भन्दा रेडियोएक्टिभ एलिमेन्ट राख्यो, रेडियोएक्टिभ एलिमेन्ट लाइक रेडियम राख्यो अनि त्यसपछि यहाँ एउटा स्लिट बनायो अनि यहाँ स्लिट भनेको यसको यो जुन होल भनेको चाहिँ एकदमै सानो बनायो। किन भन्दा एकदम थोरै मात्रै अल्फा पार्टिकलहरू यो रेडियोएक्टिभ एलिमेन्टले निकालेको अल्फा पार्टिकल चाहिँ एकदम थोरै मात्रै पास हुने गरी यो स्लिट बनायो अनि त्यसपछि यहाँनेर एउटा थिन गोल्ड फोइल राख्यो, गोल्डको फोइल बनाएर राख्यो अनि त्यसपछि यतापट्टि चाहिँ के गर्यो भन्दा एउटा मुभेबल जेठियानियस स्क्रिन भनेको जिंक सल्फाइडको स्क्रिन राख्यो। ल यस्तो एक्सपेरिमेन्टल एरेन्जमेन्ट गर्यो। अब यहाँ के हुन्छ भन्दा यो अल्फा पार्टिकल निस्किन्छ र केही मात्रै भनेको यहाँ एकदमै सानो छ नि त यो स्लिट त, यहाँ के गर्यो भन्दा केही मात्रै पार्टिकल चाहिँ यसरी पास भयो। अब कहाँ गयो भन्दा गोल्ड फोइलमा गयो। गोल्ड फोइलबाट चाहिँ के भयो भन्दा म्याक्सिमम यो इलेक्ट्रोनहरू चाहिँ यो पार्टिकलहरू यसरी गयो। अब यो जेठेनियस स्क्रिनको काम भनेको के भन्दा यो मुभेबल हुन्छ र यसले चाहिँ अल्फा पार्टिकललाई डिटेक्ट गर्ने काम गर्छ। अनि त्यसपछि जब यो थिन गोल्ड फोइलबाट यो पार्टिकलहरू यहाँबाट पास भएर जिंक स्क्रिनमा स्ट्राइक हुन्छ तब के हुन्छ भन्दा त्यहाँ एउटा यो अल्फा पार्टिकलहरूको डिटेक्सन हुन्छ, देखिन्छ। अनि त्यसपछि यो भनेको चाहिँ एक्सपेरिमेन्ट एरेन्जमेन्ट भयो। अझ एकचोटि सुन्नु, एक्सपेरिमेन्टल एरेन्जमेन्टमा सबभन्दा पहिले एउटा यो लिडको यस्तो एरेन्जमेन्ट बनाउने, लिडमा एउटा केभिटी बनाउने, एकदम सानो केभिटी बनाउने, त्यहाँ चाहिँ रेडियोएक्टिभ एलिमेन्ट राख्ने जस्तै रेडियम राख्ने। किन राख्ने भन्दा त्यसले चाहिँ अल्फा पार्टिकल इमिट गर्छ। यो अल्फा पार्टिकल इमिट गरिसकेपछि चाहिँ एउटा स्लिट बनाउने। यो स्लिट भनेको एकदमै सानो हुन्छ र किन सानो हुन्छ भन्दा त्यहाँबाट एकदमै थोरै अल्फा पार्टिकल मात्रै पास हुन सकोस् भनेर सानो बनाएको। अनि त्यसपछि यहाँ एउटा थिन गोल्ड फोइल हुन्छ अनि यो गोल्ड फोइलको साइज चाहिँ एकदमै सानो हुन्छ, जस्तै यसको साइज भनेको 0.0004 cm हुन्छ। अब यो यति सानो किन बनाएको भन्दा यो साइज चाहिँ एटमसँग इक्विभ्यालेन्ट होस् भन्नको लागि चाहिँ यति सानो बनाएको। अनि त्यसपछि यो अल्फा पार्टिकलहरू यहाँबाट पास भइसकेपछि के हुन्छ भन्दा जिंक सल्फाइड स्क्रिनमा स्ट्राइक हुन्छ अनि त्यसपछि त्यसले चाहिँ के गर्छ भन्दा अल्फा रे डिटेक्ट गर्ने काम गर्छ। यति कुरा चाहिँ एक्सपेरिमेन्ट पार्ट भयो। अब अब्जर्भेसन के भयो त, के कुरा अब्जर्भ गरियो त यसबाट? ल के कुरा अब्जर्भ गरियो भन्दा अब मोस्ट अफ द अल्फा पार्टिकल भनेको यहाँबाट सिधा गयो भनेको पास विदाउट डिफ्लेक्सन। मोस्ट अफ द अल्फा पार्टिकल पास विदाउट डिफ्लेक्सन अथवा अनडिफ्लेक्टेड भएर गयो। अनि त्यसपछि केही अल्फा पार्टिकलहरू चाहिँ एंगल बनाएर स्मल अथवा लार्ज एंगल बनाएर गयो। कोही यतापट्टि भाङ्गियो, कोही यतापट्टि भाङ्गियो, स्मल अथवा लार्ज एंगल बनाएर पास भयो। अनि त्यसपछि केही के भयो रे स्मल एंगल और लार्ज एंगल बनाएर डिफ्लेक्सन भयो। ल अनि त्यसपछि अब केही भनेको एकदमै थोरै भेरी भेरी फ्यू
एकदमै थोरै भनेको 1 आउट अफ 1 2 3 4 5 1 आउट अफ 1 लाख। ल एकदमै थोरै भनेको 1 लाखमा एउटा पार्टिकल चाहिँ के भयो भन्दाखेरि यो आफ्नै पाथमा ओरिजिनल पाथमा फर्केर आयो भनेको ओरिजिनल पाथमै फर्केर आयो। यो तीनवटा अब्जर्भेसन चाहिँ यहाँबाट गरियो भनेको मोस्ट अफ द अल्फा रे सिधा गयो अनडिफ्लेक्सन भएर डिफ्लेक्सन नभइकन गयो अनि केही अल्फा रे चाहिँ स्मल एंगल अथवा लार्ज एंगल बनाएर गयो अनि त्यसपछि एकदमै थोरै 1 लाखमा एउटा चाहिँ के भयो भन्दा आफ्नै ओरिजिनल पाथमा यसरी फर्कियो यो पाथमै फर्कियो। ल यति चाहिँ अब्जर्भेसन भयो। अब यो अब्जर्भेसनबाट हामीले के कन्क्लुड गर्न सकिन्छ त? अब के कन्क्लुजन आयो त? हामीले यो अब्जर्भेसन त गर्यो त्यसले कसले? रुथरफोर्डले। अब यसको कन्क्लुजन के त अथवा रिजल्ट के त? ल यसको रिजल्ट के भन्दा जस्तै हामीले सुरुमा के भन्यो भन्दा मोस्ट अफ द अल्फा पार्टिकल अनडिफ्लेक्टेड भएर अथवा केही डिफ्लेक्सन बिना नै जान्छ पास हुन्छ यहाँबाट भनेको थियो। भनेपछि अब यसबाट के कन्क्लुजन निकाल्न सकिन्छ भन्दा जस्ट सपोज म यो कोठामा आएँ भनेको म नयाँ छु यो कोठामा नयाँ छु र मैले आँखा पनि देख्दिनँ। अब म कोठाबाट यो ढोकाबाट भर्खर मात्रै छिरेँ अनि त्यसपछि म हिँड्दै जाँदाखेरि कतै पनि केही ठोक्किने ओर्ने केही अब्स्ट्याकल आएन भने मैले के बुझ्छु त त्यहाँ? भनेपछि त्यो कोठा चाहिँ खाली छ भन्ने बुझ्छु नि हैन। यहाँ पनि त्यस्तै धेरै पार्टिकलहरु चाहिँ केही डिफ्लेक्सन बिना अवरोध बिनै अगाडि सिधा गयो भन्नुको मतलब त्यहाँ केही छ छैन भनेपछि एटममा के हुन्छ भन्दा एटममा लार्ज स्पेस हुन्छ भनेको सबै धेरै जसो स्पेस चाहिँ के हुन्छ भन्दा खाली हुन्छ अथवा इम्प्टी स्पेस हुन्छ। यो लार्ज स्पेस अथवा यो इम्प्टी स्पेस हुन्छ भनेर बुझिन्छ। मोस्ट अफ द अल्फा पार्टिकल कुनै डिफ्लेक्सन बिना गयो मतलब एटममा धेरै जसो पार्ट चाहिँ के छ भन्दा खाली छ। अनि अब दोस्रो पोइन्ट हेरौँ। म्याक्सिमम यो केही एकदम स्मल एमाउन्ट अफ पार्टिकल चाहिँ स्मल एंगल अथवा लार्ज एंगल बनाएर जान्छ भनेको छ। भनेपछि अब अघिको एक्जाम्पल लिउँ। ल म कोठाभित्र छिरेँ। कोठाबाट भित्र छिर्दाखेरि म कसैमा एउटा केही पार्टिकलमा ठोक्किएँ। अब के हुन्छ भन्दा म त्यही ठोक्किएतिर त जाँदिनँ। म त्यसलाई छलेर अर्को यतापट्टि जान सक्छु अथवा यतापट्टि जान सक्छु। भनेपछि केही पार्टिकलहरु चाहिँ स्मल एंगल अथवा लार्ज एंगल बनाएर गयो भनेपछि यतापट्टि साइड यसरी यतापट्टि गयो अथवा यतापट्टि गयो भन्नुको मतलब त्यहाँ बीचमा केही छ भनेको एटम कन्टेन्स हेभी पार्टिकल। ल एटमको बीचमा चाहिँ केही पार्टिकल छ पोजिटिभली चार्ज पार्टिकल छ अथवा केही पार्टिकल छ जसको कारणले गर्दा यो स्मल डेभिएसन आयो एंगल यो स्मल डेभिएसन बनाएर अथवा एंगल बनाएर के भयो भन्दा पास भयो। अब अर्को थर्ड नम्बर हेरौँ। 1 आउट अफ 1000 भनेपछि यो एकदमै थोरै मात्रै पार्टिकल के हुन्छ भन्दा ओरिजिनल पाथ भन्दा बाहिरबाट जान्छ अरे के अरे ओरिजिनल पाथबाट फर्किएर जान्छ अरे भन्नुको मतलब अब यहाँ यति थोरै चाहिँ किन गयो होला? 1 लाख पठाउँदाखेरि एउटा मात्रै फर्कियो रे भनेपछि के हुन्छ भन्दा जस्तै म कोठामा भित्र छिरेको छु अनि त्यसपछि म कसैमा ठोक्किएँ भने त म अब त्यतापट्टि त जाँदिन फर्किएर अर्को बाटो जान्छु होला। त्यस्तै यहाँ पनि के गर्यो भन्दा त्यो पार्टिकल कसैसँग ठोक्कियो बीचमा केहीसँग स्ट्राइक भयो अनि स्ट्राइक भइसकेपछि के भयो भन्दा त्यो आफ्नै बाटो फर्कियो। अब यत्रो 1 लाखवटा पठाएको मध्ये एउटा मात्रै किन फर्कियो त भन्दा त्यहाँ एकदमै सानो पार्टिकल मात्रै छ। त्यत्रो धेरै रेहरू पास हुँदाखेरि चाहिँ अब जस्तै यो रे छ यहाँ एउटा सानो पार्टिकल मात्रै छ भनेपछि यसरी पास गर्दाखेरि त यहाँ एउटा मात्रै ठोक्कियो नि त अरु त जानी भयो सिधै। भनेपछि बीचमा एकदमै सानो पार्टिकल छ जसले गर्दाखेरि एटमहरु अथवा पार्टिकलहरु फेरि आफ्नै बाटोमा फर्किन्छ भनेर भनेको बीचमा केही स्मल पार्टिकल छ जसको कारणले गर्दाखेरि चाहिँ पार्टिकलहरु फर्कियो आफ्नै पाथमा फर्कियो भनेर यसले भन्यो। अब हामीले यसलाई एकचोटी समराइज गरौँ। रुथरफोर्डले के गर्यो भन्दा एउटा लिडको स्लिट बनायो त्यसको बीचमा चाहिँ एउटा सानो केभिटी बनायो त्यसमा रेडियो एक्टिभ एलिमेन्ट राख्यो रेडियो एक्टिभ एलिमेन्ट लाइक रेडियम राख्यो अनि त्यस रेडियमले के गर्छ भन्दा अल्फा पार्टिकल इमिट गर्छ अनि त्यसपछि एउटा स्लिट बनायो। स्लिट भनेको एकदमै सानो बनायो। सानो किन गरेको भन्दा त्यसबाट
अल्फा पार्टिकल एकदमै थोरै मात्रामा मात्रै पास होस् भनेर सानो बनाएको। अनि त्यसपछि अगाडि के गर्यो भन्दा एकदम थिन गोल्ड फोइल राख्यो। यो गोल्ड फोइल भनेको यसको साइज भनेको 0.0004 cm राख्यो। किन यति सानो बनाएको भन्दा एटमको माससँग यो एटमको साइजसँग इक्विभ्यालेन्ट गर्नको लागि चाहिँ यति सानो बनाएको। अनि त्यसपछि के गर्यो भन्दा एउटा जिंक सल्फाइड स्क्रिन राख्यो, मुभेबल जिंक सल्फाइड स्क्रिन राख्यो। अनि त्यसपछि त्यो जिंक सल्फाइड स्क्रिनले के काम गर्छ भन्दा अल्फा पार्टिकलहरूलाई डिटेक्ट गर्ने काम गर्छ। अनि अब यसबाट हामीले अब्जर्भेसन के कुरा अब्जर्भ गर्न सकियो भन्दाखेरि मोस्ट अफ द अल्फा पार्टिकल पास विदाउट एनी डिफ्लेक्सन। अनि सम अल्फा पार्टिकल डिफ्लेक्टेड by making small angle or large angle। अनि त्यसपछि भेरी फ्यू अल्फा पार्टिकल भनेको 1 लाख मा एउटा मात्रै अल्फा पार्टिकल चाहिँ के भयो भन्दा आफ्नै ओरिजिनल पाथमा फर्कियो। यति कुरा चाहिँ हामीले अब्जर्भेसनमा गर्यौं। अब यसपछि कन्क्लुजन निकाल्ने। कन्क्लुजन के भयो भन्दा मोस्ट अफ द अल्फा पार्टिकल विदाउट एनी डिफ्लेक्सन गइरहेको छ भनेपछि त्यसबाट के बुझ्ने भन्दा एटम भित्र एकदम लार्ज स्पेस छ र त्यो स्पेस चाहिँ कस्तो छ भन्दा एम्प्टी स्पेस छ, एकदम खाली ठाउँ छ त्यसमा। त्यही भएर त्यो विदाउट एनी डिफ्लेक्सन गयो। अनि त्यसपछि स्मल एंगल और लार्ज एंगल बनाएर गयो भन्नुको मतलब के भन्दा त्यहाँ चाहिँ कुनै बीचमा एउटा पार्टिकल छ जसमा स्ट्राइक भएर त्यहाँ के भयो भन्दा डेभिएसन भयो, एंगल बनाएर पार्टिकलहरु पास भयो। अनि त्यसपछि अर्को थर्ड भनेको एकदमै थोरै मात्रै ओरिजिनल पाथमा फर्किन्छ अरे भनेपछि अब थोरै मात्रै फर्किन्छ भन्नुको मतलब स्मल पार्टिकल भनेको त्यो बीचमा एउटा सानो स्मल पार्टिकल छ जसले गर्दाखेरि त्यो एउटा मात्रै फर्कियो। जस्तै यसको एक्जाम्पलहरु पनि दिन सकिन्छ। जस्तै एउटा रुखमा आँप फलेको छ, अब धेरै नै आँप फलेको छ भन्दा त्यो झटारो हान्दाखेरि एउटा न एउटा त पक्कै पनि झर्छ। तर त्यो रुखमा एउटा मात्रै आँप छ भने अब त्यसलाई त एकदम ताकेर मात्रै हान्नु पर्यो, धेरै हान्दाखेरि एउटाले मात्रै झराल्न सक्छ। त्यस्तै यहाँ पनि के भन्ने भन्दाखेरि यत्रो मध्ये किन एउटा मात्रै ओरिजिनल पाथमा ब्याक भयो भन्दा त्यसमा बीचमा एकदमै सानो पार्टिकल छ जसले गर्दाखेरि चाहिँ यो ब्याक भयो भनेर भन्न सकिन्छ। अनि त्यसपछि ल यसको ड्रब्याक भनेर भन्छ। ड्रब्याक भनेको यसले के कुरा भन्न सक्दैन त भन्ने कुरा चाहिँ जस्तै अब इलेक्ट्रोनहरु के हुन्छ भन्दा सर्कुलर पाथमा घुम्दै जान्छ। सर्कुलर पाथमा घुम्दै जाँदाखेरि अब यो इलेक्ट्रोन यो सर्कुलर पाथमा एउटै पाथमा घुमिरहन त के हुन्छ भन्दा यहाँ इनर्जी चाहिन्छ। अब यो घुमिरहँदाखेरि त एउटा इनर्जीमा त घुम्न सक्दैन, इनर्जी डाउन हुँदै हुँदै गएर यहाँ न्यूक्लियसमा आएर यो ड्यामेज हुन सक्छ भनेर भन्न सक्छ। तर त्यस्तो एक्ज्याक्टली त हुँदैन भनेपछि यसले स्टेबिलिटी अफ एटमको बारेमा भन्न सक्दैन। अनि अर्को चाहिँ स्पेक्ट्राको बारेमा पनि एटमिक स्पेक्ट्राको बारेमा पनि यसले भन्न सक्दैन। यो दुईटा कुरा चाहिँ यसले भन्न सक्दैन, स्टेबिलिटी अफ एटम र स्पेक्ट्राको बारेमा भन्न सक्दैन।